नमस्कार, म सिसम। यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी गाजरको हलुवा बनाउन लाग्दैछौँ। सुरु गरौँ यसलाई चाहिने इन्ग्रिडियन्ट्सहरूबाट। कोरेर राखेको गाजर, खुवा, दुध। सबैभन्दा सुरुमा गाजरलाई चाहिँ हामी छिलेर राख्नेछौँ र यसलाई कोरेसोमा गोड्नेछौँ। गाजर कोरिसकेपछि हामी एउटा कराहीलाई हिट गर्नेछौँ र त्यसमा थोरै घिउ राख्नेछौँ। घिउ पग्लिसकेपछि पनि एकैछिनसम्म तात्न छोडिदिनुहोला। घिउ तातिसकेपछि कोरेर राखेको गाजरलाई हामी यसमा राखेर एकछिनसम्म भुट्नेछौँ। आगोलाई सानो पारेर गाजर भुट्नुहोला, नभए गाजर तासिन सक्ने सम्भावना हुन्छ। एकछिनसम्म गाजर भुटेपछि हामीले दुध राख्नेछौँ। तताएको दुध राख्नु भए पनि हुन्छ, काँचो दुध राख्नु भए पनि हुन्छ। यसलाई ठिक्क पुग्ने दुध मात्र राख्नु भए पनि हुन्छ। अलि धेरै दुध हालेर दुधलाई सुकाउनु भयो भने अझ धेरै मिठास आउने हुन्छ। त्यसैले हजुरहरूसँग जति दुध छ त्यति नै राख्नुहोला। एकछिनपछि दुधको मात्रा सुक्दै जान्छ र हामी खुवा हाल्नेछौँ। खुवा अप्सनल हो, हजुरहरूलाई यसको टेस्ट मन पर्दैन भने नहाल्नु भए पनि हुन्छ। खुवा अभाइलेबल छैन भने पनि नहाल्दा हुन्छ, तर खुवाले अझै बढी मिठास दिन्छ भनेर मात्र मैले राखेको हो। मैले गाजरको हलुवा बनाउँदा काजु, किसमिस, बदाम आदि इत्यादि ड्राई फ्रुट्सहरू प्रयोग गरेको छुइनँ। मैले यो गाजरको हलुवा बनाइरहेको बेलामा मसँग त्यो इन्ग्रिडियन्ट्सहरू अभाइलेबल थिएन। यहाँहरूले ड्राई फ्रुट्स पनि राखेर यसलाई अझै मिठो बनाउन सक्नुहुनेछ। अब अन्तिममा म यहाँ चिनी राख्न लाग्दैछु। चिनीको साटो हजुरहरूले गुड, सक्खर राख्नुभए पनि हुन्छ। हेल्दी प्रिफर गर्नुहुन्छ भने सक्खर राख्नुहोला। चिनी स्वाद अनुसार राख्ने हो। धेरै गुलियो भयो भने पनि गाजरको हलुवा न्याक्क हुन्छ, कम कम गुलियो भएको नै मिठो हुन्छ। त्यसैले आफ्नो स्वाद अनुसार चिनी राखेर गाजरको हलुवा सर्भ गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।